अहिलेको हाम्रो संविधान परम्परागत संसदीय व्यवस्था अनुसारको संविधान छैन। त्यहाँ लोकतन्त्रका सबै मूल्य मान्यता पनि समेटिएका छन् र नयाँ मूल्य मान्यता पनि त्यहाँ राखिएको छ। त्यहाँ अलिकति दार्शनिकी पनि छ, अलिकति मार्गनिर्देशक सिद्धान्तमा हामीले के राखेका छौँ त भन्दाखेरि प्रस्तावनामा हामीले लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेका छौँ। प्रारम्भिकीमा चाहिँ हामीले समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। त्यसकारण यो संविधान अलिकति महत्त्वाकाङ्क्षी पनि छ। महत्त्वाकाङ्क्षी भएको हुनाले यसलाई लागू गर्नका लागि, यसको अभ्यास गर्नका लागि चाहिँ पार्टी नेताहरूले, सांसदहरूले सबैले भनौँ न असाधारण मिहिनेत गर्नुपर्ने। र अझ छोटोमा मैले भन्दा लोकतान्त्रिक विचारधाराको विकास पनि गर्नुपर्ने र लोकतान्त्रिक मूल्य मान्यता आदर्श स्थापित गर्नुपर्ने त्यो भएन। र फेरि संविधान भनेपछि यो संशोधन हुँदैन भन्ने कुरा होइन। संविधान भने त कुनै बाइबल पनि होइन, कुनै धर्मग्रन्थ पनि होइन परिवर्तन गर्न नसक्ने। तर मेरो भनाइ चाहिँ कहाँनिर छ भनेदेखि यसको राम्रोसित अभ्यास पनि भएको छैन, यसको प्रयोग पनि भएको छैन। त्यति बेर मात्रै कहाँनिर यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने थाहा हुन्छ। मेरो त कुरा के भने संशोधन पनि होइन, परिमार्जन पनि होइन, संविधानको त विकास गर्नुपर्छ। त्यसकारण यो संविधानको विकास गर्ने कुरामा हाम्रो पूर्ण रूपमा सहमति छ, होइन? त्यो विकास गर्ने कुरा गरेर नै चाहिँ हामी सहमत हुन सक्छौँ। अब जस्तो यसमा कहाँ कहाँ चाहिँ विकास गर्नुपर्छ, कहाँ कहाँ चाहिँ यसलाई चाहिँ संशोधन गर्न सकिन्छ भन्ने कुरामा पहिलो कुरा हामीले हिजो पनि नोट अफ डिसिजन राखेका छौँ, बाकायदा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, यदि उहाँहरूलाई अस्थिरता भएकै गहिरो गरी महसुस भएको छ र उहाँहरूले राम्रो नियतले संविधानको विकास गर्न खोज्नु भएको हो भने एक नम्बरमा कार्यकारी राष्ट्रपतिमा जान तयार हुनु पऱ्यो। त्यसले धेरै समस्याको हल गर्छ, अब राजनीतिक स्थायित्व पनि दिन्छ, आम जनताले चुनेपछि त्यो चाहिँ विकास निर्माण गर्नका लागि, स्थायित्व दिनका लागि त्यसमा चाहिँ पुरा अधिकार हुन्छ, नम्बर एक कुरा। नम्बर दुई, यदि निर्वाचन प्रणाली चाहिँ यो खर्चिलो भयो, होइन, यसले विकृति र विसङ्गति ल्यायो भनेर उहाँहरू ठान्नुहुन्छ भनेदेखि निर्वाचन प्रणाली चाहिँ पूर्ण समानुपाती गरौँ, पूर्ण समानुपाती गरौँ र अब पार्टीलाई पनि राज्यले नै निर्वाचन खर्च दियोस्, होइन, र पूर्ण कार्यकारी राष्ट्रपति, पूर्ण निर्वाचन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, त्यसै गरी चाहिँ अब फेरि अब यो समानुपातिक समावेशी सिद्धान्तहरू जुन उहाँहरूले चाहिँ लाई कारण देखाउनु भएको छ नि, त्यो कारण होइन र यी सबै विकृति विसङ्गति हटाउनका लागि चाहिँ फेरि म एक दुई तिन भनेर भन्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नम्बर एक, नम्बर दुई यी चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली, नम्बर तिन अब सांसदहरू होइन विज्ञहरूलाई मन्त्री बनाउने, त्यो भएपछि सांसदहरू पनि चाहिँ पुरै केन्द्रित भएर चाहिँ विधि निर्माणमा लाग्न पाउँछन्, होइन, यसलाई विकास गर्ने कुरामा, अग्रगमनतिर जाने कुरामा, परिवर्तनतिर जाने कुरामा हामी पूर्ण रूपमा सहमत छौँ। होइन अहिले भएका जनताका कुराहरू, अधिकारहरू कटौती हुन्छन् भने हाम्रोलाई स्वीकार्य हुँदैन, जस्तो कुरा पनि आएछ नि, स्थानीय तह घटाउने भनेर कुरा आएको छ, त्यो चाहिँ फेरि प्रकारान्तरले जिल्लातिर जाने कुरा हो, त्यो जिल्ला चाहिँ पहिला उहाँहरूले जिल्ला राख्नै पर्छ भन्नुभयो, हामीले नराख्ने भनेको थियो, होइन, यो स्थानीय तह घटाउने अनि त्यसपछि गएर समानुपातिक हटाउने, यी सबै कुरा चाहिँ वास्तवमा भन्यो भने पछाडितिर फर्कने कुरा हो, अगाडि जानुपर्छ। र म अझ विशेष जोड दिएर धेरै महत्त्वपूर्ण कुरा के गर्दैछु भने समाजवाद त त्यो हिजोको जनताको आन्दोलनको रापतापका कारणले उहाँहरू राख्न तयार हुनुभयो, अब बिस्तारै उहाँहरूलाई समाजवाद पनि मन परेको छैन। बजारमा तपाईँहरूले देख्नुभएको छ कि
अब समाजवाद होइन नेपालमा चाहिँ सुहाउँदो कुरा त सामाजिक लोकतन्त्र भनेर चाहिँ उहाँहरू आउन थाल्नु भएको छ म भन्छु समाजवाद नै यो दुनियाँको सबैभन्दा सभ्य सुसंस्कृत राज्य व्यवस्था हो समाजवादले मात्रै चाहिँ फेरि न्याय र निष्पक्षता कायम गर्न सक्छ समाजवादले मात्रै चाहिँ सामूहिक प्रगति गर्न सक्छ समाजवाद बिना अहिले देखिएका समस्याहरू छन् नि त्यो हल हुन सक्दैन त्यसो भने यहाँले जो पोइन्ट बाई भन्नुभयो ती कुराहरूका लागि दुई दलहरू सहमत भए भने नेकपा माओवादी केन्द्र पनि त्यसमा सहमत हुन्छ यहाँले भनिसक्नु हुन्छ कि हुँदैन अर्को प्रश्न यो कार्यकारी राष्ट्रपति हुने बित्तिकै यी समस्याहरूको अहिलेको समस्याको समाधान हुन्छ त पहिलो कुरा नेकपा एमाले र काङ्ग्रेस तयार हुने बित्तिकै संविधान संशोधन हुनसक्छ भन्ने कुरा उहाँहरूले सोच्नुभएको भए त्यो कदापि सम्भव छैन किनभने संशोधन संविधान संशोधन गर्ने भन्ने कुरा सामान्य छैन किनभने यो नेपाल हो यो नेपाल हो र नेपालमा उहाँहरूले लान खोजे त दुई दलीय पार्टीतिर छ यो नेपाल भएको हुनाले दुई दलीय पार्टी चल्दैन यहाँ चाहिँ नानाविध जाति जनजाति आदिवासी विभिन्न समुदायहरू छ त्यसकारण दुई दलको मात्रै चाहिँ उहाँहरूले कुरा देख्नु सपना देख्नुभएको छ नि यो अमेरिका पनि होइन बेलायत पनि होइन अरू देश पनि होइन नेपाल नेपालै हो यसको आफ्नै मौलिकता छ आफ्नै विशेषता छ यसको आफ्नै संस्कृति छ आफ्नै चाहिँ परम्परा छ त्यसकारण यो विविधतामा एकता ल्याउनु पर्ने देशमा दुई दलीयतिर लान खोज्नु भनेको चाहिँ यो नेपाली जनतालाई स्वीकार्य हुने कुरा होइन यसले त द्वन्द्वतिर लैजान्छ अब रह्यो तपाईँले भनेको चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने बित्तिकै स्थायित्व हुन्छ भन्ने कुरामा अब जुनसुकै व्यवस्थाका सबल र दुर्बल पक्ष दुवै हुन्छन् सकारात्मक र नकारात्मक पक्ष दुवै हुन्छन् तर तुलनात्मक हिसाबमा मलाई के लाग्छ त भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्रपति प्रणाली नै तुलनात्मक हिसाबले यसले स्थायित्व दिन सक्छ यसले विकास र निर्माणमा पनि चाहिँ गति ल्याउन सक्छ र विज्ञहरूलाई मन्त्री बनाउने कुरा जुन मैले भने नि त्यसो भएपछि त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले त विज्ञहरूलाई चाहिँ मन्त्री बनाउन सक्ने हुन्छ त्यसो हुँदाखेरि त हामी विकास निर्माणमा पनि चाहिँ तीव्र गतिमा जान सक्छौँ होइन त्यस कारणले गर्दा म के भन्छु त भन्दाखेरि यो संविधान संशोधनको कुरा जुन दुई दलले ल्याएको छ नि अहिले उहाँहरूले भनेका कुराहरू उहाँको सहमतिको कुरा अग्रगमनतिर जाने छैन परिवर्तनतिर जाने छैन यो चाहिँ पश्चगमनतिर उहाँहरू परिलक्षित हुन्छ मलाई लाग्छ यो नेपालको यो खालको प्रगतिशील संविधान जुन छ नि यसका प्रगतिशील सार तत्त्व हटाउने कुरामा नेपालीहरूलाई पनि स्वीकार्य हुँदैन किनभने नेपालीहरूले प्राप्त गरेको अधिकार कटौती गरेको उनीहरूलाई सह्य हुँदैन र फेरि इतिहासको चक्का कहिल्यै पनि पछाडि फर्किँदैन त्यो अगाडि जान्छ हो उहाँहरूले दुष्प्रयत्न गर्दाखेरि केही समय एउटा द्वन्द्वको स्थिति पनि आउला अन्तिममा फेरि जनताको अधिकार कटौती गर्न खोज्नेको विजय काहीँ भएको छैन जनताकै विजय भएको छ